आजको कार्यक्रम खबर अन्वेषणमा महिला आयोगकी अध्यक्ष कमला पराजुलीले वृद्धाश्रमको चिर हरेर गरेको 7 करोड घोटालाको खास खुलासामा केन्द्रित छ। खोलाको बगरमा 5 तारे सुविधाको ज्येष्ठ नागरिक ग्राम बनाउने भन्दै राज्यबाट 7 करोड हत्याएकी पराजुलीले कसरी त्यो रकम घोटाला गरिन्? वृद्धाश्रमका नाममा बालुवाको थुप्रोमा बनाउँदैको भवनलाई भग्नावशेष बनाएर बेखबर भएकी उनी शक्तिको दुरुपयोग गरेर कसरी तडक भडक देखाइरहेकी छिन्, यसको खुलासामा आजको कार्यक्रम केन्द्रित हुनेछ। खोलाको बगरमा वृद्धाश्रमको प्रपञ्च, महिला आयोगकी अध्यक्षले झ्वाम पारिन् राज्यको 7 करोड रुपैयाँ। 9 वर्षसम्म ज्येष्ठ नागरिक ग्राम भग्नावशेषमै सीमित। यहाँ 7 करोड बगरमा मिसिएको छ र यो वृद्धाश्रम केवल वृद्धहरूलाई बाँडिएको एउटा आश्वासनको पोको मात्रै बनेको छ र घर यसरी भग्नावशेषमा परिणत भएको छ। अध्यक्ष कमला पराजुली ठाडै भन्छन्, भूकम्पले भत्कायो त म के गरौँ? काम हुँदै थियो, बन्दै थियो। 72 सालमा भुइँचालो गयो, भुइँचालो गए पछाडि क्षति पुग्यो। भिआइपी को 7 करोड भ्रष्टाचारको खास खुलासा। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, हाम्रो देशमा अनियमितता र भ्रष्टाचार यति सामान्य बन्न थाल्यो कि यहाँ मौका पाउन साथ जो कोहीले जतिसुकै रकम झ्वाम पारिदिन सक्छ र यसरी करोडौं झ्वाम पार्नेहरू नै संवैधानिक निकायमा गजक्क परेर बसिरहेको भेटिन्छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली यसैको एउटा नमुना हुन्, जसले खोलाको बगरमा वृद्धाश्रम बनाउँछु भन्दै राज्यबाट 7 करोड रुपैयाँ हत्याइन्, तर वृद्धाश्रमको चिर हरण गरेर बनाउँदैको भवनलाई भग्नावशेष बनाएर छाडिदिन्। पप्पुले पुल अलपत्र पारे जसरी 9 वर्षदेखि खोलाको बगरमा वृद्धाश्रम अलपत्र पारेर 7 करोड भ्रष्टाचार गरेकी छिन्। उनले वृद्धाश्रमको नाममा कसरी रकम हत्याइन् र बनाउने भनेको वृद्धाश्रमको हविगत कस्तो छ, हेर्नुहोस् यो रिपोर्टमा। एकपटक ध्यान दिएर यी भग्नावशेष जस्ता देखिएका भवनका टुक्राहरूलाई हेर्नुहोस् त। तपाईको मनमा लाग्यो होला, खोलाको बगरमा कसले यो कुबुद्धि लगायो होला, फेरि बनाउनै खोजेपछि किन अलपत्र पारेको होला? हो, खोलाको बगरमा यो कुबुद्धि लगाउने र बनाउँदै अलपत्र पारेर हिँड्ने अरू कोही नभएर हाल राष्ट्रिय महिला आयोगकी अध्यक्ष रहेकी यिनै कमला पराजुली हुन्, जसले संकल्प नेपाल नामक गैर सरकारी संस्था मार्फत वृद्धाश्रम बनाउने भन्दै राज्यबाट 7 करोड भन्दा बढी रकम लिएकी थिइन्, जुन रकम झ्वाम पारेर उनले यसरी भवन अलपत्र पारेकी हुन्। काठमाडौँको शङ्करापुर नगरपालिका वडा नम्बर 8 को इन्द्रायणी स्थित मनहरा खोलाको बगरमा 9 वर्षदेखि यसै गरी भवनहरू भग्नावशेष जसरी अलपत्र परेर लडिरहेका छन्। पृष्ठभूमिमा देखिरहनु भएको यो भग्नावशेष वृद्धाश्रमका लागि भनेर निर्माण गरिएको घर थियो। 7 करोड रुपैयाँ लागतमा यो आयोजना सुरु गरेको थियो संकल्प नेपालले। महिला आयोगकी अध्यक्ष हुनुहुन्छ अहिले कमला पराजुली। उहाँकै नेतृत्वमा रहेको संकल्प नेपालले बनाउँदै गरेको यो घर करिब 7 वर्षदेखि यसै गरी अलपत्र छ र भूत बंगला जसरी रहेको छ। कमला पराजुली अध्यक्ष रहेको संकल्प नेपालले बालुवाको थुप्रोमाथि वृद्धाश्रम बनाउने भन्दै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट पटक गरेर 7 करोड बढी बुझेको थियो। आर्थिक वर्ष 2070-71 मा 4 किस्ता गरेर 5 करोड बुझेको थियो भने 2071-72 मा 2 करोड 1 लाख रुपियाँ बुझेको थियो। तर यसरी 7 करोड भन्दा धेरै रकम बुझेको संकल्प नेपालले भवन भने यो गतिमा छाडेको छ। सरकारी 20 रोपनी जग्गामा वृद्धाश्रमको नाममा ढलेको घर अलपत्र पारेर हिँडेकी पराजुली अहिले महिला आयोगकी अध्यक्ष छिन्। 7 करोड रुपैयाँ झ्वाम पारेकी उनले अहिलेसम्म त्यसको वास्तविक विवरण कहीँ कतै पेश गरेकी छैनन्। महिला तथा बालबालिका मन्त्रालयले छानबिन गर्न गठन गरेको टोलीले समेत यहाँ भ्रष्टाचार भएको ठहर गरेको छ। यो भवन निर्माण गर्न छनौट गरिएको स्थानले नै यहाँ वृद्धाश्रम बनाउन होइन
पैसा झ्वाम पार्न खोजिएको थियो भन्ने प्रष्ट झल्को दिन्छ, जुन कुरा महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयले गरेको स्थलगत अनुगमन रिपोर्टले समेत देखाएको छ। संकल्प नेपालले बनाउँदै गरेको घरको भित्री भागको दृश्य हो, जहाँ यसरी झारहरू पलाएका छन् र भग्नावशेषमा परिणत छ यो घर। हामी देख्न सक्छौँ कुनै झाडी भन्दा कम छैन र यो अलपत्र छाडिएको छ, करिब भूत बङ्गला जस्तो स्थितिमा छ। यहाँ न संकल्प नेपालका कोही व्यक्ति यहाँ फर्केर आएका छन्, न अन्य सरकारी अधिकारीहरू नै यसको स्थिति के छ भनेर खोजबिन गर्न यहाँ आउँछन्। यसको अवस्था करिब 7 वर्षदेखि यही स्थितिमा छ। बहाना भूकम्पलाई बनाइएको छ, तर ढलेको चाहिँ यहाँको बलौटे माटो र खोलाको पानीका कारणले हो। हामी जहाँ उभिएका छौँ यहाँबाट बढीमा 200 मिटर अगाडि खोला बगिरहेको छ र 200 मिटर पछाडि यो बलौटे जमिनमा संकल्प नेपालले बनाएको खडा गरेको यो आधा भागको घर यहाँ छ र यो यत्तिकै भग्नावशेष बनाएर छाडिएको छ। हामी देख्न सक्छौँ दृश्यमा यो कुनै पुरानो भत्किएको वा भत्काइएको घर भन्दा कम छैन यहाँको दृश्य। यहाँ रहेका वृद्ध वृद्धा अहिले पनि कोही नयाँ मान्छे आइपुग्यो भने भवन बनाउने मान्छे आए कि भनेर हेर्न पुग्छन्। हामी रिपोर्टिङमा पुग्दा 2 जना वृद्ध वृद्धा यसै गरी आइपुगेका थिए। उनीहरू भन्दै थिए हामी जस्तै दुःख पाएका वृद्ध वृद्धालाई राख्ने भनेर बनाउन थालेका थिए। घर भत्केर यस्तो भइसक्यो, तर वर्षौं बित्दा पनि कोही फर्केर आएका छैनन्। पूर्व आएको देखाएको छैन, आउँछन् नि फोटो सोटो यसो क्यामेरासँग खिच्नुहुन्छ जानुहुन्छ, त्यही हजुर हो। कहिलेदेखि यो घर यत्तिकै अलपत्र छ? यो अलपत्र खै हजुर भनौँ हामी माथि घर हुँदाखेरि चाहिँ बनाएको हो। के भन्नु, खै बनाइदिन्छु भनेको थियो, घर बनाउनु पर्छ भनेको थिएँ, खै अहिले बनाइदिँदैनन्। बनाइदिन्छ हामी तिमीहरूलाई भनेको थिएँ, अहिले अब छैन, सपना विपना छैन, अहिले यस्तो आजकल बारे। अध्यक्ष कमला पराजुली लगायत संकल्प नेपालका कोही पनि 2072 को भूकम्पले क्षति पुर्याएपछि यहाँ फर्केर आएका छैनन् रे। कतिसम्म भने अहिलेसम्म यो भवनका नाममा बिजुलीको बिल आउँछ, तर स्थानीयले बुझिदिनु पर्ने बाध्यता छ। 90,000 नाग्दा समेत अझै बिजुलीको पैसा संकल्प नेपालले तिरेको छैन। स्थानीय भन्छन् भवन अलपत्र पारेर करोडौं त खाए नै, बिजुलीको पैसा समेत नतिरी भागे, हामीलाई अप्ठ्यारोमा पारे। भूकम्पमा गयो, भूकम्पमा गएपछि उहाँ फर्केर आउनु भएको छैन। उहाँको नाममा बत्तीको मिटर राखेको छ त्यहाँ, होइन, बत्तीको पैसा सुद्धा तिर्न आउनु भएको छैन। 50,000 हुनुन्जेलसम्म मेरो हातमा बिल आएको थियो, अनि आएपछि अनि मैले यत्रो पैसा हामीलाई बिलमा ल्याएर नदिनुहोस्, माथि के अरे यहाँ अङ्कलहरू जस्तो आन्टीहरू हुनुहुन्छ माथि लगाएर दिनुहोस् भनेदेखिबाट बत्ती जाँच्न आउने मान्छेले बिल माथितिर छोडेको छ। अहिले महिला आयोगकी अध्यक्ष बनेकी पराजुलीले शक्तिको आडमा सरकारी जमिन र सरकारी रकमको चरम दुरुपयोग गरेको नाङ्गो आँखाले समेत प्रष्ट देख्न सकिन्छ। भवन बनाएर 7 करोड झ्वाम पारेकी उनी यो भवन नबन्नु पछाडि भूकम्पलाई दोष दिन्छन्, तर भूकम्पले घर भत्काएको 2.5 महिनापछि अर्थात् 2072 असार 30 गते पुनः 1 करोड रुपियाँ उनले महिला तथा बालबालिका मन्त्रालयबाट बुझेकी छिन्। यस्तो थियो संकल्प नेपालले बनाउने भनेको ज्येष्ठ नागरिक ग्राम भवन। संकल्प नेपालले भवन निर्माणको बारे महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई बुझाएको प्रस्तावना हेर्नु भयो भने तपाईँ जो कोही रियाल काट्नु हुनेछ, किनकि यहाँ 5 तारे होटेल भन्दा कम लाग्ने खालका सेवा सुविधा हुने छैन भनिएको थियो। कतिसम्म भने वृद्ध वृद्धालाई 5 तारे होटेलको सुविधादेखि अपार्टमेन्ट बाँड्ने, हस्पिटल सेवा उपलब्ध गराउने, पाहुना घर रिसोर्ट बनाउने सम्मको प्रस्ताव गरिएको थियो। उनले यसरी वृद्ध वृद्धालाई सारा संसारकै उत्कृष्ट सेवा र सुविधा दिएर राख्छु भन्ने सपनाको झुटो पुलिन्दा बाँडेर राज्यको करोडौं पैसा झ्वाम पारेकी छिन्। यतिका रकम भ्रष्टाचार गरेकी उनी अहिले गमक्क परेर राष्ट्रिय महिला आयोगको अध्यक्ष बनेर बसेकी छिन्। पितृ समानका आमा बाबुको नाममा ब्रह्मलुट मचाएर करोडौं झ्वाम पारेकी कमला पराजुली अहिले राष्ट्रिय महिला आयोगको अध्यक्ष छिन्। राज्यको पैसामा लुट मचाउनेलाई पद नै लजाउने गरी संवैधानिक आयोगको नेतृत्व सुम्पिएको छ। राज्यको करोडौं रकम हिनामिना गर्ने उनी अहिले राज्यको नुन पानी मात्रै खाइरहेकी छैनन्, महिला आयोगको अध्यक्ष भन्दै शानसँग चिल्लो गाडीमा सरर हिँडिरहेकी छिन्। वृद्धाश्रमका नाममा यतिका रकम घोटाला गरेकी उनी मानौ केही नै नगरे जसरी भूकम्पले भत्कायो त म के गरौँ भनेर रवाफिलो जवाफ दिइरहेकी छिन्। उनको रवाफिलो जवाफ र अख्तियारले नदेखाएको सक्रियता देखाउनेछौँ।
तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेरिरहनु भएको छ। आजको कार्यक्रममा महिला आयोगकी अध्यक्ष कमला पराजुलीले 7 करोड रुपैयाँ कसरी झ्वाम पारिन् त्यसको खुलासा गरिरहेका छौँ। बगरमा वृद्धाश्रम बनाउने भन्दै उनले राज्यबाट लिएको 7 करोड भन्दा धेरै रकम मध्ये 5 करोड 18 लाख भत्किएको भवनमा सकिएको दाबी गरेकी छिन्। जुन कुरा एउटा सामान्य बच्चाले समेत पत्याउँदैन। 5 करोड खर्च भए पनि झन्डै 2 करोड कहाँ गयो भन्ने प्रश्नको उनी जवाफ नै दिन चाहदिनन्। बालुवाको थुप्रोमा केही लाख खर्च गरेर बनाउँदै गरेको वृद्धाश्रमलाई भग्नावशेष बनाएकी उनी सिधै भनिदिन्छन्, भूकम्पले भवन भत्कायो, त्यहीसँग हिसाब खोज्नु। सरकारी जमिन एनजिओका नाममा हत्याउने, वृद्ध आमा बाबुको नाम बेचेर सरकारसँग 7 करोड रुपैयाँ कुम्ल्याउने तर जमिन र पैसा दुवैको दुरुपयोग गर्ने व्यक्ति हुन् राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली। तर उनी दुरुपयोग गरेको स्वीकार्दिनन्। भ्रष्टाचारको आरोपमा अख्तियारमा उजुरी पर्दा समेत उनी पानीमाथिको ओबानो बन्न खोजिरहेकी छिन्। उनी यति सहज रूपमा प्रस्तुत भइरहेकी छिन् कि मानव उनले त्यस्तो केही गल्ती नै गरेकी छैनन्। सरकारसँग 7 करोड रुपैयाँ लिनु र त्यसको अपचलन गर्नु कुनै गल्ती नै होइन। कतिसम्म भने वृद्धाश्रम बनाउने भन्दै सरकारसँग लिएको 7 करोड रुपैयाँ खोइ भनेर प्रश्न गर्दा उनी सहजै भनिदिन्छन्, भूकम्पसँगै बगरले बगायो। किन बनेन वृद्धाश्रम भन्दा उनी जवाफ दिन्छन्, भूकम्पले भत्कायो। सही कुरा हो, अधुरो भएको सही हो। काम हुँदै थियो, बन्दै थियो। 72 सालमा भुइँचालो गयो। भुइँचालो गए पछाडि क्षति पुग्यो। क्षति त्यसलाई मात्रै पुगेको होइन, उपत्यकामै धेरै क्षति गएको छ, उपत्यका बाहिर पनि धेरै क्षति भएको छ। बन्दै नबनेको घर भूकम्पले कसरी भत्काउँछ? बनाउँदा बनाउँदैको घर भत्किनुको अर्थ कमजोर संरचनामा बनाइएको थियो भनेर केटाकेटीले समेत सहजै बुझ्न सक्छ। रोचक कुरा त के छ भने पराजुलीले भूकम्प गएको 2.5 महिनापछि अर्थात् 2072 असार 30 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट थप 1 करोड रुपैयाँ बुझेकी छिन्। यहीबाट पनि प्रश्न हुन्छ कि उनले कतिसम्म झुटको खेती गर्दो रहेछन् भनेर। यो हेर्नुहोस्, उनले कहिले कहिले कति रकम लिइन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष पराजुलीले ज्येष्ठ नागरिक ग्रामका 3वटा अपुरा भवन निर्माणमा झन्डै 5 करोड बढी रकम खर्च भएको बताएकी छिन्। नोक्सान भएको स्वीकार्ने उनी गल्ती गरेको भने स्वीकार्दिनन्। उनका अनुसार 5 करोड रकम बालुवामा पानी नै भयो। अब राज्यले कसले तिर्छ 5 करोड? सोझै जवाफ दिन्छन्, उनी खेर गयो। राज्यले खोजेर पनि कहाँबाट पाउनु त्यो रकम? अब बाढीले मेलन्ची बगायो, कसलाई दोष दिने? रानी पोखरी भत्केको कसलाई दोष दिने? दरबार हाई स्कुल बसन्तपुर दरबार भत्केको, धरहरा भत्केको चाहिँ कसलाई दोष दिने? को भ्रष्टाचारी? सिंहदरबारै भत्कियो त, त्यसो भए के तत्कालीन प्रधानमन्त्री भ्रष्टाचारी? त्यो त एउटा दैवी प्रकोप थियो नि त, दैवी प्रकोपले भएको घटना हो नि त। त्यो त खर्च त त्यहाँ भयो नि। अडिट रिपोर्ट छ, सबै कुराहरू छ। अब 5.5 करोड भन्दा बढी खर्च भएको छ। पहिलो कुरा, यस्तो जीर्ण भवन बनाउन 5 करोड खर्च हुँदैन। दोस्रो कुरा, 5 करोड खर्च भए पनि बाँकी 2 करोड कहाँ गयो त्यसको हिसाब उनी दिन सक्दिनन्। हालसम्म उनले 6 करोड 1 लाख रुपैयाँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट रकम निकासा भएको प्रमाणहरूले पुष्टि गरेको छ। बाँकी रकमबारे कहीँ कतै हिसाब किताब देखिँदैन। बस उनी भन्छन् सबै कुरा मिलिसक्यो। सम्पूर्ण हिसाब किताब जे भएको सम्पूर्ण कुराहरू बुझाइएको छ। सबै कुराहरू फियर त्यहाँ बुझाएको छ। अब सुन्नु न, त्यसो भए त नगरपालिकाले नक्सा पास गरेको छ होइन, सबै कुराहरू छ, सम्पूर्ण कुराहरू भएको छ। संकल्प नेपालकी तत्कालीन अध्यक्ष पराजुलीले रकम अपचलन नगरेको र सबै कुरा मिलान भएको दाबी गरे पनि महालेखाको प्रतिवेदनले भनेको छ काठमाडौँको खुमालटार स्थित अधुरो छाडिएको ज्येष्ठ नागरिक आवास गृहको छानबिन गर्नु र असुल गर्न बाँकी रकम उठाउनु। यसरी दुनियाँको आँखामा छारो हाल्दै आएकी पराजुली भवन नबन्नु पछाडि दोष अरूलाई थुपार्छिन्। उनले पहिलो दोष भूकम्पलाई, दोस्रो दोष बालुवा खानीलाई, तेस्रो दोष स्थानीय र चौथो नगरपालिकालाई दिने गरेकी छिन्। त्यो त एउटा दैवी प्रकोप थियो नि त, दैवी प्रकोपले भएको घटना हो नि त। त्यो त
खर्च त त्यहाँ भयो नि। अगाडि कसरी जाने भनेर मन्त्रालयमा पटक पटक बसेर मिटिङ गरियो, प्लानिङ गरियो, त्यसलाई एउटा निष्कर्ष एउटा निश्चित बिन्दुमा पुर्याउने र लोकल गभर्मेन्टलाई ह्यान्डओभर गर्ने भनेर छलफल गरियो। त्यस पछाडि प्रस्ताव राखियो कि त्यसलाई निश्चित बिन्दुमा पुर्याउनलाई नि पैसा चाहिन्थ्यो, भत्काउनलाई नि पैसा चाहिन्थ्यो, करिब 1 करोड त त्यसलाई भत्काउनलाई पैसा चाहिन्थ्यो। त्यस पछाडि त्यो बजेट प्रस्ताव गर्दाखेरि मन्त्रालयबाट कुनै आर्थिक सहयोग भएन। फेरि अर्को आर्थिक वर्षमा 72-73 को आर्थिक वर्षमा नि सहयोग भएन, 73-74 को आर्थिक वर्षमा नि सहयोग भएन। त्यति मात्र होइन, यो घटनालाई राजनीतिकरण गर्न खोजिएको भन्दै उनी उम्किने प्रयास समेत गरिरहेका छिन्। राजनीतिक प्रतिशोधका लागि अहिले फेरि यस्ता मुद्दाहरू उठाएर आफ्नो बदनाम र चरित्र हत्या गर्नका लागि यस्ता कुराहरू ल्याइएको उनको दाबी छ। उनी भन्छन् 2078 साउन अर्थात् केपी ओली प्रधानमन्त्री हुँदासम्म किन यो विषय बाहिरिएन, यो सञ्चारकर्मी मित्रहरूले पनि बुझ्नु पर्यो। 72 सालमा भुइँचालो गयो, त्यो भवन त त्यहीँ थियो। 77 साल पुस 5 गते मेरो नाम सिफारिस भयो, त्यो भवन त त्यहीँ थियो। पुस 5 गतेदेखि माघ 21 गतेसम्म 45 दिन समय थियो, त्यो भवन त्यहीँ थियो नि। 45 दिन त हाम्रो विरुद्ध उजुर बाजुर गर्ने समय थियो कि थिएन? उजुर बाजुर भएन। शपथ ग्रहण भएर काम कार्य जिम्मेवारी सम्हालियो। जब हामीलाई सिफारिस गर्ने प्रधानमन्त्री हटाइनु भयो र नयाँ सरकार बन्यो, नयाँ सरकार बनेको 1 हप्ता पछाडि फटाफट यो कुरा आउन थाल्यो। मानौँ कि यो माथि चन्द्रलोकबाट फुत्लुक्क झरेको जस्तो गरेर अनुमान लगाउनुहोस् न त यो कुरा। जसरी चोरले कहिल्यै मैले चोरे भन्दैन, ठिक त्यसै गरी उनी आफ्नो गल्ती स्वीकार्दिनन्, बरु उम्किन अनेकन बहानाबाजी गरिरहेकी छिन्। तर दयनीय अवस्थामा उभिरहेका 7 करोडका यी भग्नावेश जस्ता खम्बाहरूले उनको नियत प्रष्ट पार्छ। वृद्धको चिरहरण गरेर रकम झम पारेको सरकारी प्रतिवेदन त देखाएको छ नै, नाङ्गो आँखाले समेत प्रष्टसँग देख्न सकिन्छ। स्वयं अध्ययन गर्न बनेको सरकारी समिति सदस्यहरूले समेत अवलोकनका क्रममा देखेका दृश्यहरूले आफूहरूको मन रोएको टिप्पणी गरेका छन्। बाहिर आएको सूचना, स्थानीयहरूको भनाइ र स्थलगत अध्ययन गर्दा पनि करोडौं रकम हिनामिना भएको तथ्य र प्रमाणहरू पुष्टि हुने उनीहरूको भनाइ छ। मेरो मन चाहिँ रोएर आयो। मैले नाङ्गो आँखाले हेर्दाखेरि त्यहाँ चाहिँ अब त्यो बालुवामा नेपाल सरकारको पैसा बालुवामा गएको हो भन्ने मैले त्यति बुझेको छु सर। अब अरू चाहिँ मैले धेरै भन्न छैन। गएको चैत महिनामा नै अध्ययन गरे पनि अहिलेसम्म समितिको प्रतिवेदन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सार्वजनिक गरेको छैन। उक्त प्रतिवेदन सार्वजनिक गर्न र एनजिओको नाममा करोडौं कुम्ल्याउने पराजुलीमाथि कारबाही गर्न स्थानीयहरूले माग गर्दै आएका छन्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको कार्यक्रममा पितृ समानका बाबुआमा राख्नका लागि वृद्धाश्रम बनाउने भन्दै राष्ट्रिय महिला आयोगकी अध्यक्षले गरेको करोडौं घोटालाको खास खुलासा गरिरहेका छौं। एनजिओको धन्दा चलाउँदै आएकी पराजुलीले संकल्प नेपालको नाममा पटक पटक गरेर 7 करोड भन्दा बढी रकम महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट लिएको विवरणमा प्रष्ट देखिन्छ। अहिले वृद्धाश्रम नबनेपछि एक्सनमा उत्रिनु भन्दा महिला तथा बालबालिका मन्त्रालय चुपचाप बसेको छ र अख्तियार समेत उजुरी पर्दा पनि छानबिनमा सक्रियता नदेखाएर करिब मौन जसरी बसेको छ। छानबिनमा आलटाल भएपछि अदालतले नै छानबिन गर भनेर अख्तियारलाई निर्देशन दिनु परेको छ। ज्येष्ठ नागरिकलाई अन्तर्राष्ट्रिय स्तरको सेवा र सुविधा सहितको आवास निर्माण गर्छु भन्दै राज्यबाट 6 करोड बढी रकम लिएर फरार भएकी संकल्प नेपालकी अध्यक्ष कमला पराजुली विरुद्ध अख्तियारदेखि सम्पत्ति शुद्धिकरण विभाग हुँदै अदालतमा समेत मुद्दा चलिरहेको छ। 3 वर्षभित्र निर्माण कार्य सक्ने योजना सहित सुरु भएको उक्त योजना 9 वर्ष हुँदा समेत भवन निर्माण सक्न त परको कुरा, त्यो आयोजना नै अब के हुन्छ भन्ने कुनै टुङ्गो छैन। भवन निर्माणको कामको प्रगति विवरण हेर्दा जम्मा 25% काम गरेको प्रतिवेदन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले बुझाएको छ। यता महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले पनि संकल्प नेपालले गरेको अनियमितताको विषयमा छानबिन गरी संरचनामा खर्च भएको बाहेक बाँकी रकम फिर्ता गरी सञ्चित कोषमा दाखिला गर्नु भनेको छ। तर अहिलेसम्म उनले न कुनै हिसाब देखाएकी छिन्, न आफ्नो गल्ती नै स्वीकार गरेकी छिन्।
अझै पनि उनी भूकम्पले भत्काएको त हो नि भन्दै जवाफ फर्काउँदै आएकी छिन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका कर्मचारी समेतको मिलेमतोमा कागजी प्रक्रिया पूरा गरेर सार्वजनिक खरिद ऐन विपरीत 25% काम नभएको संरचनामा 90% रकम निकासा गरिएको छ। निर्माण स्थल यस्तो कमजोर धरातलमा बनाइएको छ कि निर्माण स्थल हेर्दा पनि राज्यको सम्पत्ति दोहन गर्ने नियतकै कारण यस्तो ठाउँमा जानी बुझी नै काम थालेको सहजै अनुमान लगाउन सकिन्छ। यो शङ्करापुर नगरपालिकाको तल्लो क्षेत्र र मनहरा खोलाको अघिल्लोपट्टिको क्षेत्र हो, जहाँ तपाईँ देख्न सक्नुहुन्छ यति कमजोर भूबनोट छ कि जहाँ पहिरो बगिरहेको छ। अर्थात् यो बलौटे माटोको अघिल्पट्टि बालुवाकै ढिस्कोमा एउटा वृद्ध आश्रम बनाउने असफल प्रयास भएको छ। सङ्कल्प नेपालले वृद्ध आश्रम बनाउने प्रयत्न गरेको थियो र यो अहिले यत्तिकै भग्नावशेषमा परिणत भएर यत्तिकै रहेको छ। यो बलौटे माटोमा कुनै पनि घर बन्न सक्दैन भन्ने कुरा नबुझेर हो वा सेटिङमा हो नगरपालिकाले यसको नक्सा पास गरिदिएको थियो। इन्जिनियरले पनि त्यसै गरी यसको डिजाइन बनाइदिएका थिए। महिला तथा बालबालिका मन्त्रालयले यस्तो ठाउँमा घर बनाउन हुन्न भनेर सुझाव दिनुको साटो 7 करोड रुपियाँ खन्याइदिएको थियो र जुन रकम आज राज्यको यसै स्वाहा भएको छ र यो 20 रोपनी जमिन यो भग्नावशेष घरले उगटेर यत्तिकै रहिरहेको छ। अर्थात् यो कमजोर भू बनोट रहेको कमजोर माटोमा यस्ता घर बनाउन खोज्दाखेरि आज न घर पुरा भएको छ न राज्यको पैसा नै सही ठाउँमा सदुपयोग भएको छ। बालुवासँगै वृद्ध आश्रमका नाममा 7 करोड रुपियाँ बगेको छ। यहाँ यसरी राज्यको ठूलो रकम हिनामिना भएपछि अध्यक्ष पराजुलीमाथि 2078 साल माघ 24 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभाग ललितपुरमा एकै दिन कमला पराजुली विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। यो 2 पत्र हेर्नुहोस्। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा समेत उनी विरुद्ध मुद्दा दायर भएको 7 महिना बित्न लाग्दा समेत कुनै निकायबाट अहिलेसम्म छानबिन प्रक्रिया नै अघि बढाएको छैन। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले समेत कारबाही प्रक्रिया अघि नबढाएपछि उच्च अदालत पाटनमा समेत मुद्दा परेको थियो। उक्त मुद्दामाथि उच्च अदालत पाटनले भदौ 2 गते बुधबार रिट खारेज गर्दै अख्तियारलाई निर्देशनात्मक आदेश दिएको छ। यो आदेशसँगै अख्तियारले अब पराजुली विरुद्धको मुद्दालाई अगाडि बढाउनु पर्ने बाध्यतामा पुगेको छ। यसअघि अख्तियारले पराजुली विरुद्ध 4-5 वटा मुद्दा दर्ता हुँदा समेत कुनै कारबाही प्रक्रिया अगाडि बढाउने सङ्केत नै देखाएको थिएन। ती मुद्दाहरू किन अगाडि बढेनन् भनेर सूचना माग हुँदा कहिले फाइल हराएको त कहिले फाइल राख्ने मान्छे विधामा भएको भन्दै सञ्चारकर्मीलाई समेत सूचना नदिने गरेको निवेदकले अख्तियार विरुद्ध नै उच्च अदालत पाटनमा हालेको रिट निवेदनमा उल्लेख छ। अध्यक्ष पराजुली केपी ओलीका खास मान्छे हुन्। उनी केपी ओली प्रधानमन्त्री हुँदा 2077 माघ 21 गते राष्ट्रिय महिला आयोगकी अध्यक्षमा नियुक्त भएकी थिइन् भने उता अख्तियार प्रमुख पनि एमालेकै कोटाबाट बनेका प्रेम कुमार राई छन्। त्यसैले पनि उनीमाथि लागेको भ्रष्टाचारको मुद्दामा अहिलेसम्म कुनै छानबिन हुन नसकेको विश्लेषण पनि हुँदै आएको छ। अख्तियारले यो मुद्दालाई व्यवस्था गरेर कमलालाई जोगाउन खोजेको घटनाक्रमले देखाउँछ। अख्तियारले छानबिनमा व्यवस्था गरे पनि अध्यक्ष पराजुलीमाथि अहिले चौतर्फी प्रश्न उठ्न थालेको छ। महिला आयोगमै समेत धेरै कुरा उठ्न थालेको छ। त्यहाँका कर्मचारी र अन्य पदाधिकारीहरूले समेत यसरी भ्रष्टाचार आरोप लागेका व्यक्ति संवैधानिक आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा बस्न नमिल्ने बताउँदै आएका छन्। उनका कारण महिला आयोगकै बदनाम भएको समेत उनीहरूले बताएका छन्। संवैधानिक आयोगमा बसेका पदाधिकारीलाई भ्रष्टाचारीको आरोप लागेर अख्तियारमा मुद्दा 3-3 दर्ता भएको न्युजमा पढेको छु। उच्च अदालतमा मुद्दा खेपिरहनु भएको छ, त्यो न्युजमा पढेको छु। सम्पत्ति शुद्धिकरणमा मुद्दा छ, मैले त्यो न्युजमा पढिराखेको छु। उहाँले महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट ज्येष्ठ नागरिकको नाममा भवन बनाउँछु भनेर लगेको पैसा कहाँ छ? त्यो उहाँले बनाएका भवनमा कतिजना ज्येष्ठ नागरिक बस्छन्? झुट कुरा बोल्न पाइन्छ? सत्य कुरा स्वीकार्नुपर्छ। म भ्रष्टाचारी भन्दिनँ। 7 करोडको 6 करोडको जिम्मा महिला आयोगले लिँदैन। उहाँको निजी कुरा, महिला आयोगमा आउनुभन्दा पहिलेको कुरा। महिला आयोग यस्तो गरिमामय ठाउँ हो, संवैधानिक आयोग हो। यो महिला आयोगको स्थापना हुनलाई तपाईँलाई योगमाया, दिव्या कोइराला, नुना कोइराला, शैलेजा आचार्य, साना प्रधान लगायत म समेत सडकको आन्दोलन 61-62 को आन्दोलनकारी हो। गोली लाग्दा म भुइँमा सोधेर बाँचिया मान्छे हो।
महिला आयोगको गरिमा घटाउन पाइँदैन, अन्तबाट लागेको रोग ल्याएर महिला आयोगलाई बाँडिँदैन। महिला आयोगकी पूर्व पदाधिकारीहरू समेत भ्रष्टाचारको आरोप लागेको मान्छे संवैधानिक आयोगमा बस्न नमिल्ने टिप्पणी गर्छन्। आयोगकी पूर्व कार्यवाहक अध्यक्ष समेत रहेकी कानुनविद मोहन अन्सारीले यसरी पदमा बस्नुलाई नैतिकहीन हरकतको संज्ञा दिन्छन्। उनी भन्छन् भ्रष्टाचार जस्तो गम्भीर आरोप लागेको व्यक्ति संवैधानिक आयोगमा एकछिन पनि बस्न मिल्दैन। नैतिकता भए तत्काल राजीनामा दिनुपर्छ। समग्रमा भन्ने हो भने नैतिकताले त्यो अनुमति दिँदैन, त्यो व्यक्तिमा पनि भर पर्छ। उसो त अब त्यहाँ नियुक्त भएर गएका पदाधिकारीहरू गैर संवैधानिक प्रक्रियाबाट गएका हुन् भन्ने कुरा अदालतमा त्यो विषय विचाराधीन छ। र कुनै पनि व्यक्तिलाई यदि भ्रष्टाचारको आरोप लागेको छ भने त्यो आरोपबाट मुक्ति दिने अथवा दण्ड दिने हामीसँग अख्तियार अनुसन्धान आयोग छ। त्यो अख्तियार अनुसन्धान आयोगले महालेखा छ हामीसँग। उहाँहरूले त्यो कुराको छिनोफानो छिटोभन्दा छिटो गरिदिँदा सहज हुन्छ। र कुनै पनि व्यक्ति अब भनौँ न त्यो किसिमको आरोप लाएर सबै ठाउँमा सफाई दिनुभन्दा एउटा संवैधानिक निकायले त्यो भनिदिएको खण्डमा त्यो व्यक्तिलाई पनि सहज हुने थियो जस्तो लाग्छ। महिला आयोगका बहालवाला सदस्यदेखि पूर्व पदाधिकारीहरूसम्मले नैतिकताको प्रश्न उठाए पनि उनी भने उहिलेको कुरा खुइले भने चाहिँ गरेर आयोगमा बसिरहेकी छिन्। अझै आयोगमा सदस्यहरूसँग दिनहुँ लफडा गरेर र कर्मचारी थर्काएर आयोगबाट आफ्नो भ्रष्टाचार आरोप ढाकछोप गर्न लागि परेकी छिन्। तपाईँ हामीले छिरिक्क 1 रुपैयाँ मात्रै राज्यको पैसा अपचलन गर्यौँ भने हतकडी लगाउन प्रहरी घरमै आइपुग्छ। तर कमला पराजुली जसलाई राज्यले हतकडी होइन पुरस्कार बक्सेको छ, त्यो पनि संवैधानिक आयोगको अध्यक्ष पद। सरकार बगरमा भवन बनाउन पैसा दिने, राज्य भ्रष्टाचारीलाई पद सुम्पिने र अख्तियार अनुसन्धान नै नगरी सुति दिने। वाह, क्या मिलेको छ कनेक्सन। थोरै मात्र हिम्मत छ भने अख्तियारले यो विषयमा गम्भीर ढङ्गबाट अनुसन्धान गर्ने हिम्मत गरोस्, भ्रष्टलाई हतकडी लगाउने हिम्मत जुटाओस्। आजलाई बिदा हुन्छौँ। नमस्कार।